imagecover.com। देशभरका 1400 सरकारी चिकित्सकहरूले आकस्मिक बाहेकका सेवा बहिष्कार गर्दा बिरामी मर्कामा परेका छन्। कर्मचारी समायोजनले 8 देखि 11 तहसम्मका चिकित्सकहरूलाई प्रदेश र स्थानीय तहमा खुम्च्याउन खोजेको भन्दै विरोधमा उत्रिएका चिकित्सकहरूले गत शुक्रबारदेखि सेवा छाडेका हुन्। चिकित्सकहरूले यसअघि पनि समायोजनको विरोध गर्दै अस्पताल बन्द गरेका थिए। स्वास्थ्य मन्त्रालयले उनीहरूको माग सम्बोधन गर्ने भन्दै यसअघि नै सम्झौता गरेको थियो, तर समायोजनले कुनै एउटा जिल्लामा खटाएको चिकित्सक अर्को जिल्लामा जान नपाउने व्यवस्था सहित समायोजन गरिएको नाम सार्वजनिक गरिएपछि उनीहरू थप आन्दोलित भएका हुन्। सरकारले गरेको समायोजनले आफूहरूको वृद्धि विकास नहुने र सरुवा बढुवा समेत रोकिएको भन्दै चिकित्सकहरूले विरोध जनाएका हुन्। विभिन्न समस्याहरू आउन सक्छ। एउटा चिकित्सकलाई स्थानीय तहमा खटाउँदा उसको पढाइको कुराहरूदेखि लिएर वृद्धि विकासको कुराहरू रोकिन सक्छ भन्ने हाम्रो चिन्ता हो। प्लस अब स्थानीय तहमा गएका प्रदेशमा गएका चिकित्सकलाई सङ्घमा कसरी आउने, केन्द्रीय अस्पतालमा कसरी काम गर्ने बाटो पनि खुलाइएको छैन। आन्दोलनरत चिकित्सकहरू भने आफूहरू सामूहिक राजीनामा दिन समेत तयार रहेको भन्दै सबै सरकारी चिकित्सकहरूलाई केन्द्र अन्तर्गत राखेर प्रदेश र स्थानीय तहमा खटाउन माग गरेका छन्। यही रवैया देखाइरह्यो भने हामीले अहिले राजीनामा दिनुपर्ने दिनेसम्म हामीले मनस्थिति बनाएको छ। किन भन्दा हामी मानसिक रूपमा यति विक्षिप्त भइसकेका छौँ कि होइन, यो मानसिक अवस्थामा हामी कुनै पनि बिरामीलाई सेवा दिन नसक्ने अवस्थामा पुगिसकेका छौँ। बुझ्नु भयो नि, हाम्रो लाइफको जति पनि हामीले यो इम्पोर्टेन्ट जुन टाइम छ त्यो हाम्रो वेस्ट भएको छ। हामीले अब फर्दर हामी पढ्छौँ, हामी स्किल गेन गर्छौँ र त्यो स्किल चाहिँ हामी कतै युटिलाइज गर्छौँ भन्ने पनि हाम्रो बाटो बन्द हुन थालिसकेपछि अब हामीले यो सेवामा रहिरहने त कुनै औचित्य नै रहेन नि त। चिकित्सकहरूको आन्दोलनको कारण बिरामीहरू भने उपचार सेवाबाट वञ्चित भएका छन्। 4 दिनदेखि अस्पताल ठप्प हुँदा धेरै बिरामी उपचार नै नपाई घर फर्किन विवश छन्। उनीहरूको पनि माग होला के होला, त्यही पनि हामीहरूलाई चाहिँ अब पीडितहरूलाई चाहिँ बिरामीहरूलाई मार्का परेकै छ। कान्तिपाल अस्पतालमा कार्यरत चिकित्सकहरूले भने बाहिरैबाट ओपिडी कक्षबाट सेवा दिइरहेका थिए। कान्तिपाल अस्पतालका निर्देशक डाक्टर गणेश राईले बालबालिकाको स्वास्थ्य संवेदनशील हुने भएकाले चिकित्सकहरूलाई अनुरोध गरेर सेवा दिन आग्रह गरेको बताउनुभयो। तर सरकारले माग सम्बोधन नगर्ने हो भने धेरै दिनसम्म यसरी सेवा दिन नसकिने उहाँले बताउनुभयो। स्वास्थ्य मन्त्रालयले भने संघीय निजामती ऐनले सरकारी चिकित्सकहरूको समस्याको समाधान नगर्ने जनाएको छ। मन्त्रालयका प्रवक्ता डाक्टर महेन्द्र श्रेष्ठले चिकित्सकहरूको माग सम्बोधन गर्न पहल भइरहेको बताउनुभयो। उहाँहरूको माग सबै संघीय सरकार अन्तर्गत बन्दपर्छ भन्ने थियो, त्यो विषयमा धेरै चरणमा छलफल गर्यौँ र त्यो चाहिँ ऐन संशोधन गर्नुपर्ने विषय भएको हुनाले त्यो चाहिँ सम्भव भएन। तर नयाँ संघीय निजामती सेवा ऐन आउँदैछ, त्यसमा उहाँहरूको धेरै मागहरू सम्बोधन गर्छौँ भनेर हामीले आश्वासन प्राप्त भएको छ। सम्झौता गरियो भनेको पहल गर्ने, सङ्घ अन्तर्गत राख्ने पहल गर्ने भनेको त्यो हामीले पहल गऱ्यौँ र त्यसलाई चाहिँ नि उहाँहरूको मागले यथाशक्य सम्बोधन गर्नुको लागि संघीय निजामती सेवा ऐनमा हामीले आफ्नो प्रस्तावहरू पेश गरेका छौँ। चिकित्सक र सरकार बीच लामो समयदेखि चलिरहेको समायोजनको मुद्दालाई दुवै पक्ष मिलेर तत्काल समाधान गर्नुपर्ने देखिन्छ। माग पूरा गराउने बहानामा गरिएको आन्दोलनका कारण बिरामीहरूले स्वास्थ्य सेवा पाउनबाट भने वञ्चित गरिनु हुँदैन। इमेज समाचारका लागि ब्युरो रिपोर्ट। For more news and updates, subscribe, like and follow.